सम्पूर्णमा एकनिष्ठ नमस्कार टक्र्याउन चाहन्छु र आजको यो कार्यक्रमको विस्तृत जानकारी जति सर दिइसक्नु भएको छ अब ऐजन ऐजनै हो मेरो पनि खास अब अहिले चाहिँ यो विशेष यो महामहोत्सव यो जुन धन धनाञ्जल धन धन के अरे धन धन्याञ्जल यो महोत्सव मलाई यो महायज्ञ यतिको महायज्ञ ल्याएर त्यताको महायज्ञ त अझ कन्ठ गर्न बाँकी नै छ कि मैले किनकि यो सबै चिज उहाँहरूले तपाईँहरू टेन्सनै नलिनुहोस् यो सबै हामी गर्छौँ भनेर लागि परेको भएर चाहिँ एकदमै एकदमै ढुक्कका साथ हामी नै यसमा एज अ गेस्टको रूपमा छौँ त्यो हिसाबले सबै चिज उहाँहरूले हाम्रो यो समितिद्वारा नै सञ्चालन हुने भएको कारणले गर्दाखेरि चाहिँ ढुक्क भएर बसेका छौँ हामीहरू र यो यो महायज्ञ हामीले मार्चको 19-26 यो एउटा महामहोत्सव राखेका छौँ त्यो पनि त्यो एउटा पुण्यको काम हाम्रो बुढा पहिला पहिलाको बा आमाहरूले पुण्य कमाउन जाने पुण्य गर्ने धर्म कमाउने भन्ने चिजले हामी त्यहाँ केही न केही सहयोग गर्न योगदान दिन जान्थ्यौँ त्यसमा हक के भएको छ भन्दाखेरि अर्को यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशाला पनि अर्को एउटा महायज्ञ हो त्यो महायज्ञसँगै यो महायज्ञ जोडेको कारणले यो झन् महा महा महायज्ञ जस्तो लाग्छ र यसमा यहाँ चितवनवासी मात्र होइन चितवन जिल्ला मात्र होइन चितवन बाहिर पनि नेपाल अधिराज्यभरि लगायत बाहिर विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सँगसँगै नेपालभाषी जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैको चासोको विषय पनि रहेको छ र उहाँहरूको सहभागिता पनि हुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ किनकि उहाँहरूले एकदमै यो चिजलाई साथ र समर्थन दिइरहनु भएको छ विभिन्न क्रिया प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ र सुरुमा मलाई के लाग्थ्यो भन्दाखेरि सीतारामजीले जुन किसिमको एउटा सपना देख्नुभयो होइन यो चिज यो देशको अहिलेको आवश्यकता हो भनेर यो सुरुमा जन्मिँदाखेरि एउटा सानो बच्चाको अवस्थामा थियो हाम्रो कसरी हामीले सन्तान जन्माउँदाखेरि सन्तान लड्छ कि भनेर हामीले त्यो बेलामा चाहिँ कसैले टेको लगाइदिन्थ्यो कसैले समातेर डोर्याएर लिएर हिँड्थ्यो त्यो बच्चा एक्लो हुँदैन थियो तर यो चिज यो संरचना भनेको यो काम गराइ चाहिँ कस्तो थियो भने सुरुमा जन्मिँदा एक्लै जन्मिएको थियो अहिले आएर कतै बिचमा लडबराउन खोज्दाखेरि टेको लाउनेहरू ठाउँ विभिन्न ठाउँमा आएको कारणले गर्दाखेरि चारैतिरबाट यो टेको लाग्दै गएर यो ठुलो खम्बा हो अब यो खम्बालाई लड्न दिनु हुँदैन यसलाई त अब अगाडि लानुपर्छ यो फाउन्डेसनलाई दरो बनाउनुपर्छ संरचना बन्छ त्यसपछि भन्ने लागेर विभिन्न ठाउँबाट यो टेकोहरू यो साथहरू पाइराख्दाखेरि सीतारामजी अहिले यहाँ उपस्थित नभए पनि एकदमै खुसी हुनुभएको छ अब फिल भएको छ अब लागेको छ हामीले भन्दै आएको थियो यो धुरुङ सुन्तलीको काम होइन यो धुरुङ सुन्तलीको रङ्गशाला होइन सम्पूर्ण नेपालीको रङ्गशाला हो र विशेष त सम्पूर्ण नेपालीले मेरो रङ्गशाला हो भन्ने चाहिँ अपनत्व ग्रहण गरिदिनुहोस् है यो चिज चाहिँ हामी हरेकको दिमागमा हरेकको मनमा बसाउने चाहना थियो त्यही अनुरूप हामी सफल भएका छौँ जस्तो लाग्छ आजको यो कार्यक्रमबाट र सम्पूर्णलाई धेरै धेरै जति पनि सहभागिता देखाउनु भएको छ जति पनि सकारात्मक सोच राखिदिनु भएको छ र यहाँसम्म यो अवस्थासम्म आइपुग्नलाई जतिले पनि साथ र सहयोग दिनुभएको छ सम्पूर्णमा हृदयदेखि नै धुरुङ सुन्तली फाउन्डेसन परिवार र म सुन्दरा घिमिरे विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहीँबाट अहिलेलाई हस्त नमस्कार भन्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरू भरतपुर महानगरपालिकाका सबै वडा अध्यक्षज्यूहरू राजनीति पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू यो घोषणा कार्यक्रममा सहभागी हुनुभएका आदरणीय उपस्थित व्यक्तित्वहरू विभिन्न उपस्थित सामाजिक व्यक्तित्वहरू वर्गहरू पनि मैले यहाँ देखिराखेको छु सम्पूर्ण सम्पूर्णमा र पत्रकार साथीहरू पत्रकार महासङ्घका उपाध्यक्षज्यू नेपाल पत्रकार प्रेस सङ्गठन नेपाल चितवनका अध्यक्षज्यू लगायत प्रेस युनियन चितवनका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू सर्वप्रथम सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु धेरै विषयवस्तुहरू आइसकेको छ मैले धेरै भन्नु छैन मेरो अलिकता स्वर पनि बिग्रिराखेको छ धेरै भन्न पनि मैले सकिराखेको छैन हामी एकदमै यो महत्त्वपूर्ण एउटा कार्यमा जुट्दैछौँ यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी सबैको सपना हामी सबैको भावना र आजभन्दा ठिक एक वर्ष अगाडि यो महत्त्वाकाङ्क्षी योजना हामी सबैले आँट्यौँ धुर्म सुन्दरी फाउन्डेसनले आँट्नु भयो हामी भरतपुर महानगरपालिकाले आँट्यौँ हामी सम्पूर्ण चितवनवासी जनताले आँट्यौँ यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामी सबैको प्रयत्नबाट आजभन्दा ठिक एक वर्ष अगाडि हामीले यो हामी द्विपक्षीय सम्झौता हुँदै यो कार्य यो निर्माण गर्ने कार्यको एउटा शुभारम्भ गऱ्यौँ काठमाडौँबाट त्यसको राजधानी काठमाडौँबाट हामीले त्यसको शुभारम्भ गऱ्यौँ आज लगभग एक वर्ष बित्दैछ एक वर्षको बिचमा यहाँ यति अब यहाँ चाहिँ निर्माणका कामहरू एकदमै तीव्रता भएर अगाडि बढिराखेको छ सहयोगका अब जुट्ने कामहरू पनि अगाडि बढि नै राखेको छ तर जुन मात्रामा निर्माणको काम अगाडि बढेको छ त्यो हिसाबले आर्थिक सहयोगको बाटो अलिकता
निर्माणको जुन तीव्रतामा काम छ, सहयोग जुट्ने काम छ, अहिले हुन त भइराखेकै छ, कति पनि भएन भन्ने कुरा होइन, तर जुन तीव्रतामा हुनुपर्ने हो राष्ट्रिय अन्तर्राष्ट्रिय माहौलमा त्यो खालको सहयोग र स्थानीय स्तरबाट पनि जसरी अझ हुनुपर्ने हो, अझ भएन कि अझ हामी यो ढङ्गले पनि जानुपर्ने आवश्यकता महसुस गरेर हामी यो धन धन्याञ्चल महोत्सव हामी आयोजना गर्न गइराखेका छौँ। र यो एक वर्षको बिचमा धेरै बनेको छ। मैले यो अर्थमा भन्दैछु कि हामीले भरतपुर महानगरपालिकामा महानगरीय सिटी हल बनाउने भनेर लगभग 2 वर्ष जस्तो अगाडिबाट हामी जुटिराखेका छौँ। यो 2 वर्षको बिचमा अहिलेसम्म त्यसको डिपिआरको काम सकिएको छ। अब त्यसको प्रक्रियाको काम त्यसै अलमलमा अब विभिन्न अब निकायहरूमा यता र उता त्यो फाइल घुमिराखेको छ। मैले भन्न खोजेको के हो भने सरकारी काम विभिन्न यसका नियम नीति नियमहरू हुन्छन्, त्यसका चाहिँ प्रक्रियाहरू हुन्छन्, ती सबै कुराहरू मिलाएर गर्दाखेरि एकदमै ढिलासुस्ती छ। तर हामी जुन जनस्तरबाट यसरी जसरी हामी गर्न गइराखेका छौँ यो स्तरबाट काम अगाडि बढ्दाखेरि सबैको यसमा चाहिँ अब संलग्नता हुँदाखेरि जनस्तरबाट कामहरू अगाडि बढ्दाखेरि अथवा निजी क्षेत्रहरूबाट यसरी सामाजिक सङ्घ संस्थाहरूको क्षेत्रबाट कामहरू अगाडि बढ्दाखेरि एकदमै छिटो काम गर्न सकिन्छ, तोकेको समयमा काम सम्पन्न हुन्छ, कतै पनि अलमल र ढिलासुस्ती भन्ने हुँदैन भन्ने कुराको यो एउटा ज्वलन्त प्रमाणको रूपमा रहेको छ। यसर्थ म ध्रुव सुन्तरी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जे जस्तो भए पनि कामलाई एउटा तीव्रतामा अगाडि बढाइराख्नु भएको छ र हामी सबै पनि यहाँ चितवन स्थित हामी सम्पूर्ण सरकारवालाहरू, हामी भरतपुर महानगरपालिका चितवनका सम्पूर्ण मान्य सदस्यजीहरू, जनताका प्रतिनिधिहरू, यहाँका राजनीतिक पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका विभिन्न टोल विकास संस्थाहरू, आमा समूहहरू, स्थानीय जनसमुदायहरू, हामी सम्पूर्ण पत्रकार साथीहरू सबैको एउटा साझा प्रयत्न छ, हामी सबैको साझा भावना छ, हामी सबैले आफ्नो ठाउँबाट सक्रिय ढङ्गले पहल गरेका छौँ, आफ्नो योगदान गरेका छौँ। त्यस कारणले यो छोटो समयमा यो 1 वर्षको बिचमा यो कामले यो अहिले हामीले जो देखिराखेका छौँ यो उपलब्धि हामीले हासिल गरिराखेका छौँ। हामी एउटा अहिले निराश हुनुपर्ने छैन। हामी 2 वर्षभित्र डिपिआर सम्पन्न भएको 2 वर्षभित्र काम सम्पन्न गर्ने भनेर घोषणा भएको थियो। ध्रुव सुन्तली फाउन्डेसन जो निर्माणको मुख्य नेतृत्व र जिम्मेवारी लिनुभएको छ, 2 वर्षभित्र डिपिआर सम्पन्न भएको 2 वर्षभित्र हामीले यो रङ्गशाला निर्माण सम्पन्न गर्ने भनेर घोषणा भएको थियो र लगभग डिपिआर सम्पन्न भएको 6 महिना जस्तो बितेको छ। 6 महिनाको बिचमा यतिका काम भएको छ, अझै हाम्रो लागि 1.5 वर्ष समय छ। 1.5 वर्षभित्र यदि हामी सबैले एकदमै सामूहिक भावना र प्रयत्न चाहिँ हामी सबैको यहाँ जोडबल भएर हामी सबै तत्पर भएर अगाडि बढ्यौँ भनेपछि 1.5 वर्ष हाम्रो लागि काफी छ। धेरै गर्न सकिन्छ 1.5 वर्षभित्र। यसर्थ अब यो जुन अब सबै खालका उपायहरू चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले यो धन धन्याञ्चल महोत्सव हामी गर्न गइराखेका छौँ। यहाँका विभिन्न सङ्घ संस्थाहरू व्यक्तिगत हिसाबले संस्थागत हिसाबले पनि सहयोगहरू दिइराख्नु भएको छ। यो अब डिपिआर सम्पन्न नहुँदै पनि बन्छ भन्ने कुराको विश्वासका आधारमा यहाँका सङ्घ संस्थाहरू, खास गरेर उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, विभिन्न सहकारी संस्थाहरूले पनि र व्यक्तिगत हिसाबले पनि आमा समूह, टोल विकास संस्थाहरू, विभिन्न सबै खालका सङ्घ संस्थाहरूले पनि सहयोग जो दिने क्रम अगाडि बढिराखेको छ र अब यसलाई अझ एउटा तीव्रतामा अगाडि बढाउँ भन्ने हिसाबले पनि हामी जुटिराखेका छौँ। आजसम्म जे जति सहयोग जे जसरी जहाँ जहाँबाट प्राप्त भयो त्यसका लागि पनि म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सङ्घ संस्थाहरू, आदरणीय व्यक्तित्वहरूलाई। र आगामी दिनमा पनि अब समय छ, यत्रो ठुलो आयोजना यहाँ हामी निर्माण गर्न गइराखेका छौँ। अब यो कार्यमा होइन जुन हिसाबले अब सहयोग अझै माहौल र सहयोग जुट्नुपर्ने भइराखेको छैन कि भन्ने थोरै हामीमा त्यो दुविधाहरू छ, अझै गर्नका लागि हामी प्रयत्नशील छौँ र अब यो निर्माण कार्यमा अहोरात्र खटेर चुकेर होइन अब जुट्छ भन्ने एउटा आत्मविश्वासका साथ पनि काममा फिल्डमा एकदमै प्रत्यक्ष खटेर जुन खालको योगदान र सक्रियता र भूमिका निर्वाह गर्नुभएको छ, खास गरेर ध्रुव सुन्तली फाउन्डेसनलाई म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र अरू धेरै कुरा म राख्न चाहन्न। मेरो मुख्य जिम्मेवारी भनेको यहाँनिर अब यो हाम्रो महोत्सवको लागि धन्याञ्चल महोत्सवका लागि समिति घोषणाको जिम्मेवारी छ। अब यहाँ हामीले एकदमै लामो एउटा छलफल हामीले बैठक अब यहाँ अघि नै मान्यज्यूले भन्नुभयो, विगत हामी पुसको 11 गतेको हाम्रो जुन सहयोग समिति छ, सहयोग समिति सचिवालयको बैठक बसेर हामीले यो चाहिँ मूल समारोह समिति अब निर्माण गर्ने र यसका अरू सम्पूर्ण तयारीका कुराहरू स्वयं आदरणीय गुरु दिनबन्धु पोखरेलजीको पनि उपस्थितिमा हामीले यो निर्णयमा हामी पुग्यौँ।
हामी पुग्यौँ र आगामी माघको 19 देखि 26 सम्म भनेर लगभग सप्ताहव्यापी एउटा चाहिँ धनधन्याञ्चल महोत्सव गर्ने निधोमा हामी पुग्यौँ, त्यो निर्णयमा हामी पुग्यौँ र त्यही अब निर्णयका आधारमा सचिवालयले गरेको निर्णयका आधारमा र त्यो बिचमा पनि मान्य सदस्य विजय सुवेदीज्यू र अब खास गरेर दिनेश चुकेदाई उहाँ आदरणीय व्यक्तित्व सामाजिक व्यक्तित्व लगायत अब यहाँ चाहिँ चुनारायण श्रेष्ठज्यू राजु पौडेलज्यू रामचन्द्र अधिकारीज्यू लगायत उहाँहरू एकदमै यो बिचमा एकदमै तयारीमा जुट्नु भएर आज हामी यो घोषणा को अवस्थामा आइपुगेका छौँ र लगभग अब यो मूल समारोह समिति के गर्ने त सबैको प्रतित्व हुनु पर्यो, यो कुनै तेरो मेरोको कुरा छैन, सबैको एउटा आवश्यकता हो, साझा एजेन्डा हो, यो साझा एजेन्डा एउटा विकासको एउटा ठुलो राष्ट्रिय गौरवको आयोजना हो, यसर्थ यसमा सबैको उत्तिकै जिम्मेवारी र भूमिका रहन जरुरी छ, कसैको धेरै कसैको थोरैको कुरै होइन, जसको जे क्षमता छ जसले जति गर्न सक्छ त्यो खालको योगदान र जिम्मेवारी पाउनुपर्छ भन्ने हिसाबले पनि त्यो तयारी र सतुला अगाडि बढाइयो र अब त्यही हिसाबले यो मूल अब समारोह समिति 1111 जनाको मूल समारोह समिति बुढाउने हामी द्वारा किनभने यहाँ रहेका विभिन्न राजनीतिक पार्टीहरू विभिन्न सङ्घ संस्थाहरू विभिन्न अब टोलसम्मको उपस्थिति र आमा समूहसम्मको पनि उपस्थिति रहने हिसाबले गर्दाखेरि त अब समिति अलिक ठुलै बनाउन आवश्यक ठान्यो र त्यो महसुस गरेर यहाँ 1111 जनाको मूल समारोह समिति बनाउने हामीले निर्णय गरेका छौँ। म यो जानकारी यहाँ घोषणा गर्न चाहन्छु समितिको सङ्ख्याको। त्यसै गरी यो मूल समारोह समितिमा म यहाँ सरस्वती कसरी प्रतित्व छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। त्यो मूल समारोह समितिको संयोजकको रूपमा एकदमै अब चाहिँ मसिनरी काम गर्ने एकदमै दत्तचित्त भएर कुनै पनि स्वार्थ नरहेर एकदमै यो चाहिँ काममा अब सबै हिसाबले समर्पित भएर काम गर्नका लागि सबैको छलफलबाट हामी यो निष्कर्षमा पुग्यौँ कि मान्य सदस्य विजय सुवेदीज्यूलाई यो मूल समारोह समितिको संयोजक बनाउने हामीले निर्णय गऱ्यौँ। यसकारण विजय सुवेदीज्यू यो मूल समारोह समितिको संयोजक हुनुहुन्छ। त्यसै गरी सह संयोजकको रूपमा त्यसरी नै सबैसँग एकदमै भेज्न सक्ने मिल्न सक्ने र हरेक सामाजिक काममा उहाँ पनि उत्तिकै तत्पर र जिम्मेवारीपूर्ण ढङ्गले जुट्न सक्ने खट्न सक्ने र त्यो खालको योगदान दिन सक्ने मान्य सदस्य मिलन बाबु श्रेष्ठ नाम पनि मिलन छ, सबैसँग मिल्ने उहाँको स्वभाव पनि छ, त्यस कारण उहाँलाई सहसंयोजकको रूपमा मान्य मिलन बाबु श्रेष्ठलाई बनाउने हामीले निर्णय गरेका छौँ। आउँदै हुन्छ उहाँले एउटा कुनै उसमा केमा भोटी भोट हाल्नुपर्ने भएकोले केही ढिला हुन्छ, सुरु गर्दै गर्नु आउँछु भन्नुभएको छ, बाटोमा आउँदै हुन्छ। मान्य मिलन बाबु श्रेष्ठ सहसंयोजकको रूपमा हुनुहुन्छ। त्यसै गरी महासचिवको रूपमा अघि नै मैले भनिसकेँ, धेरै ठाउँमा असाध्यै एउटा सामाजिक उत्तरदायित्व बहन गर्ने असाध्यै जिम्मेवार आदरणीय व्यक्तित्व आदरणीय दाजु दिनेश सुके उहाँ धेरै ठाउँमा हुनुहुन्छ, गणेश धाममा पनि उहाँ यसरी नै त्यो चाहिँ गणेश धामको अब के अरे यो महायज्ञमा पनि उहाँ संयोजकको रूपमा हुनुहुन्थ्यो। यस्ता थुप्रै सामाजिक काममा पनि उहाँ असाध्यै सक्रिय अथवा असाध्यै जिम्मेवारीपूर्ण ढङ्गले योगदान गर्दै आउनुभएको धेरैतिर उहाँको कामहरू छ। रहँदा रहँदै पनि हामीले के भन्यो भने चितवनको लागि योभन्दा ठुलो अहिले केही पनि छैन दाजु, तपाईँ बस्दिनै पर्छ हामीले आग्रह गऱ्यौँ र उहाँले यसलाई सहर्ष स्वीकार्नु भयो र महासचिवको रूपमा आदरणीय दाजु दिनेश सुकेज्यूलाई आज चाहिँ यहाँ म जानकारी गराउन चाहन्छु। उपसंयोजकहरूको नाम भन्दैछु मैले, उपसंयोजकहरूको पार्वती शाह ठकुरी, त्यसै गरी रत्नगर नगरपालिकाका मेयर नारायण बन, माडी नगरका मेयर ठाकुर ढकाल, खैरेनी नगरका मेयर लालमणि चौधरी, कालिका नगरका मेयर खुमनारायण श्रेष्ठ, राप्ती नगरका मेयर प्रभा बराल, गैँडाकोट हामीसँग सिमाना जोडिएको हुन त हाम्रो जिल्लाभित्र नभए पनि असाध्यै सिमाना नजिक जोडिएको छिमेकी नगरको रूपमा रहनुभएको र विगतमा पनि थुप्रै काममा पनि उहाँ सक्रिय भएर अगाडि बढ्नुभएकोले अब हाम्रो छिमेकी नगरलाई पनि यो समितिमा राख्दाखेरि राम्रै हुन्छ। उहाँले त्यो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ सहयोगका लागि र अनि उहाँले एउटा आफ्नो नगरमा पनि सहयोग समिति पनि गठन गरिसक्नुभएको छ। त्यस कारण गैँडाकोट नगरका मेयर छत्र पौडेल, इच्छाकमाना गाउँपालिकाका अध्यक्ष गीता गुरुङ, राजु श्रेष्ठ।